मैले त यसलाई सरस्वती के
केही प्राग्रेसमा पढ्दै जाँदाखेरि कानुन पनि यहीँभित्र लेखिएको छ, संविधानको कुराहरू पनि यहीँभित्र लेखिएको छ। हामी कानुन बनाउँदैछौँ कि संविधान बनाउँदैछौँ, हामीले निर्देश गर्ने सिद्धान्त बनाउँदैछौँ कि हामी चाहिँ कानुनको मस्यौदा गर्दैछौँ। तिन वर्षमा बनाएर लागू गरिनेछ, संविधानमा पनि यस्ता कुराहरू लेखिन्छ, मलाई लाग्छ कानुनमा त्यस्ता कुराहरू लेखिन्छ, विधेयकमा त्यस्ता कुराहरू लेखिनेछ, नियमावलीमा कुनै निर्देशनहरू निर्देशिकाहरू बनाउनेछ, ती कुराहरू लेख्नेछ। तर संविधानकै यो भित्र चाहिँ यसरी यी सबै कुराहरू लेख्दै जाने हो भने यो दस्तावेज मलाई व्यक्तिगत रूपमा चाहिँ त्यति चित्तबुझ्दो लागिरहेको छ। भलै हामीले केही सकारात्मक कुराहरू स्वागत पनि गर्नुपर्छ, तर फेरि यस्तो नहोस् हामी भूकम्प हाम्रो दिमागलाई नै भूकम्प नगए जस्तो चाहिँ दस्तावेज चाहिँ आउनु हुँदैन। र मलाई अलिकति हतारको कुरा उहाँले गर्नुभयो, हतार चाहिँ दुईवटा कुराले हतार छ, एउटा चाहिँ अब चाडपर्वको हतार छ, आज अन्तिम फ्राइडे अलविदा भनेर हामीले सेलिब्रेट गर्छौँ यसलाई। अब म आफै पनि अब केही कुरामा चाहिँ थोरै अब यो कुरालाई पनि प्राथमिकता दिँदै हतार त्यसको कारणले, तर म प्रतिबद्धता यहाँ छु, के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दा राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार मैत्री संविधान चाहेको छ, र भविष्यमा आउने संविधान हामीले कुनै पनि हकमा, चाहे त्यो सिडोको कुरा गरौँ, चाहे त्यो पछिल्लो जति पनि महिलाहरूको अधिकारको कुरा गरौँ, त्यसमा चाहिँ आयोगलाई चाहिँ त्यो मान्य हुने छैन। मानव अधिकार मैत्री त्यसमा मानव भनेपछि महिला पनि हो, पुरुष पनि हो, तेस्रो व्यक्ति पनि हो, सबै मानव भन्ने परिभाषाभित्र जो पर्छ त्यही मानव हो भन्ने कुरा हामीले भनिरहेछौँ र पटक पटक भनिरहेछौँ। हाम्रो रणनीति पत्रमा हेर्नुहोस्, हाम्रो विभिन्न योजनाहरूमा हेर्नुभयो भने मानव अधिकार आयोगले मानव अधिकार मैत्री संविधान नै चाहेको छ, र त्यसमा चाहिँ हामी कुनै पनि हालमा कम्प्रोमाइज गर्दैनौँ राष्ट्रिय मानव अधिकार आयोगले, र छिट्टै नै हामी प्रस्ताव गर्दैछौँ। र अर्को अन्तिममा एउटा कुरा के भनौँ भन्दाखेरि, यो समावेशीको हकमा पनि अब केही हकमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले बोल्नै पर्छ त्यहाँभित्र, अहिलेसम्म कता कता हराइरहेको जस्तो पनि छ। यी विषयहरू जुन यहाँहरूले दिनुभएको छ यसलाई पनि हामी मनन गर्नेछौँ, हेर्नेछौँ, र आयोगले चाहिँ प्रस्ताव पठाउँदा केही हदमा चाहिँ यहाँहरूसँग पनि छलफल पनि हामी गर्नेछौँ भन्दै यो सभामा उपस्थित जाने अनुमति दिनुभयो भने म निस्किन्छु बिस्तारै यताबाट, तर म सँगसँगै छु। म चाहिँ सायद मैले यो हरेक अभियानमा चाहिँ सँगसँगै छु, यहाँले कम देख्नुभयो होला, तर मेरो आफ्नो कर्नरबाट म कुनै पनि विषय चाहिँ छुटाइरहेको चाहिँ छैन। धन्यवाद।